आज कुछ समा ध्यान मेडिटेशन। ध्यान मानव चेतना को ऊंचाई सम्म जाने व त्यो ऊंचाई में रहने व मानव चेतना को ऊंचाई को एक स्थिति हो। यो नैसर्गिक रूप को उपयोग हो। यो स्वाभाविक प्रयोगशाला बन्नु पर्थ्यो तर आजसम्म यस्तो भएन। हामीले भौतिक गुजरामा मस्तिष्क र शरीरको उच्चता त कायम राख्यौँ। यो विज्ञान र प्रविधि हाम्रो सामु छ तर चेतनाको उसको अन्तसम्म जान्न सक्ने क्षमताको उसको अन्तसको त्यो उचाइ हामीबाट विमुख भयो। हामीले त्यसलाई त्यो चेतनाको क्षमतासम्म जान सक्ने कार्य गरेनौँ। त्यो उपेक्षित भयो। गर्न त गऱ्यौँ, यो आम मानिससम्म भएन। यो एक दुईजनामा मात्र भयो र त यहाँ मानव र ईश्वरको खाडल बन्यो, दूरी बन्यो। यो ग्याप किन? यहाँ भूल भएको हो र यसको लागि निर्विकल्प ध्यान नै यहाँ छुटेको छ। हामीले ध्यानलाई अस्वाभाविक जस्तो बनायौँ, असाधारण जस्तो बनायौँ। यो स्वाभाविक, यो नैसर्गिक जस्तो भएन। यहाँ आँखा बन्द गर्नुपर्ने, यहाँ त्याग्नुपर्ने, यहाँ एकान्त मात्र रहनुपर्ने, यहाँ आफूभित्र मात्रै कायम रहनु पर्ने यस्तो बनायो। होइन, ध्यान यस्तो होइन, बाहिर नै हो, आँखा खोलेर नै हो। बाहिर होसियार, यहाँ आँखा बन्दसँग ध्यानको कुनै सम्बन्ध छैन। होला त्यो ध्यानको अपेक्षामा जो ध्यानको लागि लायक नै छैन, जो ध्यानको स्थिति बनेकै छैन, उसको लागि आँखा बन्द गर्नु थोरै सहज त बन्ला। तर यहाँ ध्यानसँग आँखा बन्द गर्नुको पनि सम्बन्ध छैन, ध्यानसँग आफूभित्र मात्रै डुब्नुको नि सम्बन्ध छैन, ध्यानसँग एकान्तमा मात्र रहनुको पनि सम्बन्ध छैन। ध्यान बाहिर लाग्छ, ध्यान आँखा खोलेर नै गर्नुपर्नेछ। ध्यान भनेको बाहिर होसियारी, बाहिर सचेततापूर्वक रहने, यो जीवनको बहन्ता बाहिर होसियार, त्यो मानवीय जुन संवेदनशीलता छ, जुन चेतन उच्चता छ, जुन बोध छ, जुन ज्ञान छ, उसको तेस्रो आँखा जुन खोल्नेछ, जो साक्षी भएर देख्नेछ, जुन जस्ताको तस्तै देख्नेछ, जसले ठिक देख्नेछ, त्यो बाहिर नै देखिने हो, आँखा खोलेर नै हुने हो। अत ध्यानलाई हामीले बौद्धिक कार्यभन्दा पनि अझ उच्च स्तरको मानवीय बोधको रूपमा अपनाउनु पर्थ्यो। साधारण रूपमा घरमा नै, विद्यालयमा नै, 5 वर्षको उमेरमा नै उसले यो जान्नु पर्थ्यो, यो सिक्नु पर्थ्यो। यो सिकाइएन, उसले ध्यान जानेन। र यहाँ मानिस बाहिर मात्र गुजारामा विक्षिप्त बन्यो। आज यो सभ्यतासम्म, यो मानवको जिउँदो लास रूपी नारकीयता हाम्रो सामु छ। यहाँ कोही पनि मानव छैन, यहाँ सबै जिउँदो लासहरू मात्र छ। अत अब हामी जहाँ छौँ यही नै, हाम्रो जे धन्दा छ त्यही धन्दामा नै ध्यानलाई जोडौँ। हामी विद्यार्थी हौँ, त्यस शिक्षामा नै ध्यानलाई जोडौँ। केवल सम्झनको लागि मात्र नै सही, स्मृतिको लागि मात्र नै सही ध्यानको प्रयोग गर्यो भने
ऊ सफल हुनेछ। या कुनै व्यवसाय होस्, उसले ध्यानको प्रयोग गर्यो भने ऊ त्यहाँ सफल हुनेछ। जहाँ तहीँ जहाँ कहीँ ध्यानको प्रयोग गरौँ, यो क्षुद्रता नै सही बरु। ध्यानको सागर त अथाह छ, हामीले त्यस सागरबाट सानो सानो खोलाको रूपमा, सिँचाइको रूपमा अनेक बालीलाई लिएर गयौँ र यसको उपयोग गऱ्यौँ भने पनि यही क्षुद्रता नै सही, त्यही सागरमा नै रहनुपर्छ, त्यही ज्ञानमा नै रहनुपर्छ भन्ने होइन। त्यो ज्ञानमा जो रहनेछ ऊ गुरु बन्नेछ, त्यो पनि ठिक छ। ऊ ज्ञानमा सरेर रहनेछ, ऊ गुरु बन्नेछ। अरू यस संसारमा जुन कर्म गर्दैछौँ, जुन धन्दा गर्दैछौँ, उसमा पनि ध्यानलाई जोड्यौँ भने त्यो सागरको, त्यो ध्यानको, त्यो मानवीय चेतनाको उचाइको क्षमता त्यहाँ लाग्नेछ र ऊ त्यहाँ सफल रहनेछ। जब ऊ सफल बन्नेछ, फेरि उसले त्यो जहाँबाट त्यो सिँचाइ, त्यो ध्यानको सिँचाइ आएको थियो र आफू यो सफलतामा सिञ्चित भइएको थियो, उसले त्यसमा ध्यान दिनेछ र अन्तत ऊ त्यहाँसम्म पुग्नेछ। जीवनको लक्ष्य त्यो ध्यानको सागरसम्म, त्यो मोक्षसम्म, त्यो मुक्तिसम्म जानु र ऊ हर सांसारिक धन्दा, सांसारिक कार्यमा सफल भएर उहाँसम्म जान सक्छ। अत अहिले तत्काल सबैको लागि ध्यान, बच्चादेखि बुढोसम्म जो यही सभ्यतामा गुज्रेर आयौँ, तत्काल रोक्यौँ र यहाँ ध्यान अपनाऊ, ध्यानको प्रयोगशालामा सबै सैर गरौँ। यो तत्कालको कदम हो, अबको एक पाइला, अबको एक क्षण पनि यो बिना गुम्यो भने हामी चुक्नेछौँ, सभ्यता चुक्नेछ। यो भूल भएको थियो, यो गलत भएको थियो, अब यो गल्तीमा एक क्षण पनि अगाडि नबढौँ। ध्यान बिना जीवन छ त ध्यान छ, ध्यान छैन जीवन छैन। बस आजको लागि यति।